अब रचना वाचनको लागि बोलाउन चाहन्छु रविदा ढुङ्गेल, त्यस पछाडि हामी सुन्नेछौँ आजका गजल वाचक पुष्पा थपलाज्यूका गजलहरू। धन्यवाद विपिन सर, आदिमालो साहित्य सङ्गमलाई बधाई दिन चाहन्छु र हाम्रा गजलकार पुष्पा थपला र कवि निरज दाहाललाई पनि बधाई दिन चाहन्छु। सम्पूर्ण साहित्यिक मनहरूमा म यो कविता नमन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ जगटे शिक्षक। कक्षामा छरपष्ट हल्लिरहेका थिए ज्ञानका हल्लाहरू, कक्षामा छरपष्ट हल्लिरहेका थिए ज्ञानका हल्लाहरू। मैले शिक्षकलाई प्रश्न गरेँ, खोला कतिचोटि बग्छ? बग्न नसकेका खोलाहरू दिनमा कतिचोटि उपवास गर्छन्? हाइड्रोजन ग्यास जसरी नै उत्तर दिए उनले, के दिए आज मोनोमिटरले नाप्दैछु। भोलिपल्ट विद्यालय नपुग्दै भेल तर्दा, हरियो लेप लागेका ढुङ्गामा टेक्न नसक्दा उनको ढाड भाँचियो। उनको त्यो उनले त्यो ढुङ्गामा मिलाएर टेकेका भए ढुङ्गाका कतिवटा हाडहरू बाँचिन्थे वा उनकै हाडमा कमी आउँथ्यो। ढाड सेकाएको 3 वर्षपछि उनी अचानक जस्तै भएका रहेछन्। मैले सोधेँ, ए शिक्षक, उनी बोलेनन्। मैले बुझेँ, अरूले नै उनको परिचय दिए। धन्यवाद।